Nipa kunle namdal shin yende gunge genpa bu simchen gunge nyen chikbun tamche kenla gun cha me jege nge padan dusum sange gunge ngowo ni rasim chogo ngusma denjebe Save lame shabla so wa ende tambiche nyamsulembi kulung sambo korwalen thardegi samba nge chungdang rashin simjen tamchegi dendu tambiche de dukiye sambe janshubgi simdang tembe koni tambiche sembrishu कृपया शुद्ध आशय उत्पाद गरेर आजको कक्षामा सहभागी हुनुहोस्। बुद्धितकको युक्त आशय लिएर म अहिले स्वहित र परहितको निमित्त सधर्मको चर्या गर्दैछु भनेर आशा लिनुहोस्। त्यस्तै नै आफूलाई यो संसार चक्रबाट मुक्त हुने वैराग्यको भाव पनि जगाउनुहोस् र यसरी बोधिचित्त र वैराग्य भावले युक्त भएर कक्षामा सहभागी हुन लागेको छु र यो कक्षामा सिके जस्तै मैले अभ्यासमा लागू गर्ने छु भन्ने दृढता लिनुहोस्। आशय शुद्ध गर्नुहोस्। anzo da lamgi ngowo shilam debusum shubi kabre da denani lam di shubi kabre da lam de la dine kasa panja dogur ki tani dan dalni soni sondu chubati gochu mebe lam yang da wa resini di shubi kabre हाम्रो आजको विषय उत्तरतन्त्र शास्त्र अन्तर्गत मार्गक्रममा हामीले भूमि मार्ग र फलको बारे चर्चा गरिरहेको बेला हो यो। त्यसमध्ये पनि अहिले हामी मार्गको बारे चर्चा गरिरहेका छौँ। अब मार्ग के हो भनेर हामीले गएको कक्षादेखि चर्चा गर्न थालेका थियौँ। मार्ग भनेको हामीले छोड्नुपर्ने र लिनुपर्ने गरी मार्गमा दुईवटा छन् भनेर हामीले थाहा पाएका थियौँ। यसमा चाहिँ अब त्यागिनु पर्नेमा समारोह र ta de nani todo dan kutem ni yebe nani doto ba se de kole shugo re teni ta chedang doto ba di mangbo yore ine yang ngaran su da lamla tharba thobala barche chekhengi nyamongba mangbo tham chegi 중내 순결백이 짜바다우디 되니 다당 다길 도토바 스기다 아주 낭배 두몽당 개발도 태바침박이 녀몽기 중사다우지 딜랑 무진지기요래 디 차안티기요래 디인디다 디 뇌지에 당 아니 용도 땅에 땅디 당한주 람기 나네 개체슈지 차디기 여바인데 데콜랑에 도스바 다미기 간디스 삼로 땅고 그래세디 다디 도스 개바슈고요래
माघ क्रममा त्याग्नुपर्ने र लिनुपर्ने गरी दुईवटा छन् भनेर हामीले जानेका थियौँ। त्याग्नुपर्नेमा हामीले समारोप र अर्थात् बढाइ चढाइ गरी बुझ्नु र अपवाद अर्थात् घटाएर बुझ्नु भने दुईवटालाई त्याग्नुपर्छ भनेर जानेका थियौँ। र त्यस्तै लिनुपर्नेमा हामीले दुई सम्भारको मार्ग लिनुपर्ने भनेर बुझेका थियौँ। अब जति पनि हाम्रो समारोप अपवादको कारणहरू छन् अथवा हाम्रो जसबाट हाम्रो क्लेश आएको छ उत्पन्न हुँदछ, त्यो क्लेशको मूल कारण भनेकै म र मेरो भन्ने भावना हो। यो आत्मग्राहको भावना, म मेरो भन्ने भावनाले गर्दाखेरि हामीले समारोप गर्दछौँ र समारोप गरेकै कारणले गर्दाखेरि हाम्रो मनमा विभिन्न प्रकारका दूषित विचारहरू, क्लेशहरू उत्पन्न हुन्छन्। तसर्थ यो म मेरो भन्ने आत्मग्रहलाई हामीले हटाउन सक्नु पर्दछ। त्यसैले म र मेरो भन्ने आत्मग्रहलाई कसरी हटाउने त भन्दाखेरि त्यसलाई हटाउनको लागि हामीले अनात्माको अभ्यास गर्नुपर्दछ। तसर्थ मैले अहिलेको कक्षामा तपाईहरुलाई अनात्माको अभ्यासबारे सिकाउँदैछु। 다 다음에 뒤 알아서 भाषा의 슉 첨부지 나도 전바디 भाषा의 슉 첨부지 여바 인도 그니 다음에 스네 라바 잠지다 람산지 고 매바차게 요 말이 된다 조금 기권이 되니 갈래 뇽도 땅이 되니 다음에 발랑 이시디 치료 땅고도 된다 조금 거를 제바지니 섬로 땅 हामी सबैमा अनादिकालदेखि नै म मेरो भन्ने भावना रहेको हुँदाखेरि, म मेरो भन्ने विश्वास रहेको हुँदाखेरि, त्यसमा हामीले समय रहेको हुँदाखेरि त्यसलाई हटाउन त्यति सरल छैन। तसर्थ अनात्मा मात्र भनेर हाम्रो मनमा रहेको जुन म भन्नेप्रति ग्राह गर्ने बानी छ त्यसलाई हटाउन सकिँदैन। अनात्माको बारे चर्चा गरेर म भन्ने छैन भनेर यतिकै भनेर मात्र हामीले आफूभित्र रहेको आत्मग्रहलाई हटाउन सक्दैनौँ, किनभने हाम्रो बानी नै बसिसकेको छ कि हामी म र मेरो भन्नेमा समाउँछौँ। तसर्थ हामीले चिन्तनद्वारा त्यसलाई परीक्षण गरेर हेर्नु पर्दछ, यो म र मेरो भन्ने के हो रहेछ भनेर हामीले चिन्तन भावना अभ्यासद्वारा जाँचेर हेर्नु पर्दछ। जब हामीले यसरी चिन्तन भावनाद्वारा जाँचेर हेर्दछौँ र त्यसपछि मात्र बिस्तारै हामीलाई यो म र मेरोको वास्तविक अस्तित्व बारे ज्ञान हुन थाल्दछ र यो म र मेरोको अनस्तित्व अर्थात् अनात्माको बारे हामीले बिस्तारै बोध गर्न थाल्दछौँ, त्यसलाई बुझ्न थाल्दछौँ। तातिनी चेकम चेताङ्के कोर्दन सोतिनी नि तिनीमा रिम्पाचिनी सुगिन्छ। यो अनात्मा भावना गर्ने तरिका क्रमैसँग म तपाईहरुलाई सिकाउन चाहन्छु, जुन हामीले अनात्मालाई बोध गर्नको लागि अभ्यास गर्नुपर्दछ। चेपा चेताङ ताचेताङ छोरा रिम्पा छोरा वा विभिन्न तरिकाले हाम्रो आत्मग्रहलाई परीक्षण गर्ने क्रमको बारे हामी चर्चा गर्नेछौँ। 나치당 먼저 당매디 권백이 온도라고당 당보들라 가르치고 그랬었는데 딱그 젠바디 되니 라떼니 뇨라 망보 주스고도 되니 다당 다 제버 젠바
저는 딜레 다 제벌 짐발람네 도성 아주 세부차기 위해서래 가인스나 아주 벼박에 찍을라 닥진 라와당 남산지 디디 묘다 수견 지마지 슈수 거용 그래 냐디 게 유리용도 디다다지 고마고 개발용도 봐 다 가장이 배추연 가시지 슈바래 동말디다 그래서 닥진세디 기 간주기 미셀라 그와 첨부지 다 간다 줬다 비거니지 묘다 망보지 딜리티니 중국 여바데 당보지 งี้고다 다디 당보래 제바제 얘기는 제바 당보디 अब यसरी अनात्माको चिन्तन ध्यान गर्ने क्रममा चिन्तन गर्ने परीक्षण गर्ने क्रममा हामीले क्रमशः अभ्यास गर्नुपर्दछ र यसरी अभ्यास गर्ने क्रमको सबैभन्दा पहिला आउने अभ्यास अथवा चाहिँ परीक्षण चाहिँ के हो त भन्दा सबैभन्दा पहिला हामीले यो जुन म भनेर समारोप गरिरहेका छौँ म भनेर भराइचराइ गरेर बुझिरहेका छौँ त्यो म अथवा चाहिँ त्यो आत्मग्राहलाई हामीले बुझ्नु पर्दछ अब आत्मग्राह भन्ने शब्द तिब्बतनमा भन्दाखेरि यसले एकदम राम्रोसँग अर्थ दिन्छ तर नेपालीमा आत्मग्राह भन्दाखेरि यसको अनुवाद त्यति सरल रूपमा मान्छेले नबुझ्न सक्दछन् त्यस्तै अङ्ग्रेजीमा सेल्फ ग्रास्पिङ भनेर यसको अनुवाद गरिन्छ तर यसले पनि कतिको सही अर्थ दिन्छ तिब्बतमा जस्तो कतिको सही अर्थ दिन्छ भन्ने कुरामा केही शङ्का रहेको छ भनेर ख्याम्पोला भन्नुहुन्छ तसर्थ यो आत्मग्राह भन्ने बुझ्नको लागि आत्मग्राह भनेको आफूलाई सर्वोत्कृष्ट ठानेर माया गर्नु नै आत्मग्राह हो भनेर ख्याम्पोला भन्नुहुन्छ तसर्थ यो मार्गक्रम अनुसार अनात्मालाई बोध गर्नुको लागि सबैभन्दा पहिला हामीले यो बुझ्नु पर्दछ कि हाम्रो जुन आत्मग्राह गर्ने बानी छ मेरो नै राम्रो मेरो नै राम्रो भन्ने बानीद्वारा नै सबै दुःखहरू सुरु हुँदछन् तेनी दा 다진디 묘타기 짜와 임바지 뇌 신사베텔라 다데니 니바디다 덴데기 다도 짐바디 도다 레두 마레도스 뇌베 니술단 튠베기 로레도 출바레도 스네 다 니바디 다지디 땅고도 와 यसरी आफ्नो आत्मग्राह मेरो भन्ने भावनामा समाएको कारणले नै हामीलाई दुःख भइरहेको छ हामीले पीडा भोगिरहेका छौँ भनेर सबैभन्दा पहिलो तहमा हामीले यो कुरा बुझ्नु पर्दछ हाम्रा सबै समस्याहरूको मूल कारण नै मेरो भन्नेमा हाम्रो समाउने बानी हो भनेर हामीले पहिलो तहमा बुझ्नु पर्दछ भन्ने दोस्रो तहमा आउँदाखेरि हाम्रो आत्मग्राहले गर्दाखेरि जुन हाम्रो आत्मग्राह छ त्यो आत्मग्राह के साँच्चै छ त अथवा चाहिँ त्यो कुनै भ्रम मात्र हो भनेर हामीले जाँच्नु पर्दछ त्यो आत्मग्राहको अस्तित्व हामीले अहिले आएर परीक्षण गरेर हेर्दछौँ कि त्यसमा कतिको सत्यता छ कहीँ त्यो हाम्रो भ्रमको मात्र निर्मित त होइन भनेर अब दोस्रो तहमा आएर हामीले आत्मग्राहलाई जाँच्दछौँ 다디 다제 땅땅된 소더니 산제기 셰칭게 도당 아니 음메기 슝당 드니 로종당 드즈나라 다음에 제금게 거는 검수콜라 시라기 하신 법하고 수요를 भगवान बुद्धले आत्मग्राहको वास्तविकता जाँच्नको लागि थुप्रै तरिकाहरू बताउनु भएको छ विशेष गरी प्रज्ञापारमिता सूत्रहरूमा भगवान बुद्ध स्वयंले आत्मग्राहको वास्तविकता परीक्षण गर्ने तरिकाहरू सिकाउनु भएको छ भने त्यस्तै नै हामीले माध्यमिक दर्शनमा पनि मनको वास्तविक अवस्था
आत्मग्रहलाई परीक्षण गर्ने तरिकाहरू पाउँदछौँ भने मतिशोधनका अभ्यासहरूमा पनि आफ्नो मनको वास्तविक आत्मग्रहको वास्तविकतालाई परीक्षण गर्ने विभिन्न तरिकाहरू उपायहरू हामीले पाउँदछौँ। तातनि 딱 매발 제발라 당보 딱 짐바 세긴 딱디 가리레 세들라 당아주 낭베기 따릅기 토는 삼노 땅바이나 되니 림바 망보여래 가리레스나다 낭바 이네 송데 따와까다기 차게시다 다미 돈이 세디 다음에 바디 투몬데 킬링이 여러봐 쉐디 이네양 간데직라 딱 매바세 기 매기 딱디 간디질랑 외증기 예스네다 냐마 제바 먹부 제바리 제용데 따르기 뇌는 깨지 셰바이나다 덴데기 딱 세디 뇌진당당 디 매비기 매당디라 타라기 림바 먹부 요래 आत्माको अनस्तित्व अर्थात् अनात्मालाई बुझ्नको लागि हामीले सबैभन्दा पहिला आत्मग्रहलाई बुझ्नुपर्छ। आत्मा अर्थात् म भन्ने भावनालाई बुझ्नु पर्दछ र जब हामीले यो म भन्नेको अस्तित्व रहेनछ भनेर बुझ्दछौँ त्यसपछि मात्र हामीले अनात्मालाई बुझ्न सक्दछौँ। अब अनात्मालाई विभिन्न निकायहरूले कसरी व्याख्या गरिरहेको छ त भनेर हामीले एकचोटि जानौँ। बुद्ध धर्मका विभिन्न निकायहरू, विभिन्न दर्शनहरू र विभिन्न यानहरूले 4 आदि मुद्राहरूलाई स्वीकार्दछ जुन भगवान बुद्धले सिकाउनु भएका सबै धर्महरूको सार 4वटा बुद्ध हुन् र यी 4वटा मुद्रा अर्थात् 4वटा बुद्धहरूको अन्तिम बुद्ध भनेको सबै धर्महरू निस्वभाव र अनात्मा छन् भन्ने हो र यो बुद्धलाई सबै बौद्धहरूले स्वीकार्दछ। अब यस्तो भनिसकेपछि यो आत्मा भनेको के हो त, म भनेको के हो त भनेर हामीले बुझ्नु पर्दछ र यी 4वटा मुद्रा अर्थात् 4वटा बुद्धहरूमध्ये यो 4थौं बुद्ध भएकोले हामीले यो बुझ्नु पर्दछ कि यी 4वटा मुद्राहरू यसरी मिलाएका छन् कि एउटा भन्दा पछिल्लो अझ गहन छ र यो 4थौं नम्बरमा भएको कारणले गर्दाखेरि यो एकदमै गहन विषय हो भनेर हामीले अनुमान लगाउन सक्दछौँ। 다딘저야 다딘나니 찍바당 셴바도 너바다고 되는 말에 가르레스나 나란주 그 택바림바디 민다바 인디 당메세디 니루딩의 짐베캅슬라 카시 또서 락바요래 카시 타바요래 타라게 켜바래 띵이 고도와 된 야치 중게 켜바요 봐 어디 켜바래 विभिन्न निकायहरूमा अनात्माको विभिन्न तरिकाले व्याख्या गरिन्छ। अब यसरी हामीले अनात्माको विभिन्न व्याख्या प्राप्त गर्दछौँ भन्दैमा एउटाको व्याख्या सही र अर्कोको व्याख्या गलत भन्ने होइन। हामीले के बुझ्नुपर्छ भन्दाखेरि विभिन्न निकायहरूले, विभिन्न बौद्ध दर्शनहरूले विभिन्न यान र विभिन्न क्रमहरूको अनुसार विभिन्न तहमा अनात्माको व्याख्या गरिएको छ। विभिन्न स्थूलदेखि सूक्ष्म र अति सूक्ष्म रूपमा पनि अनात्माको व्याख्या गरिएको छ। कुनै व्यापक रूपमा अनात्माको वर्णन गरिएको छ भने कुनैले व्यापक रूपमा नगइकन विशेष रूपमा अनात्माको व्याख्या गरेको छ। तसर्थ विभिन्न निकायहरूमा, विभिन्न यानहरूमा हामीले विभिन्न तहमा अनात्माको व्याख्या फरक फरक पनि पाउन सक्दछौँ। पेनाङाजु नेसाला मेनसाबे काप्सलाया मेन्दिची को शुक्체중 नेसा कोराङ शुक्체중 나타니 मेन शुक्체중 개발도 오신 것도 दिसुराको छ। यो भनेको कस्तो हो त भन्दाखेरि एउटै रोगलाई पनि त्यो रोगको कडापनको अनुसार उसलाई औषधिको मात्रा दिइन्छ। ठिक त्यसरी नै हो भनेर ख्याम्पला भन्नुहुन्छ। रोगीको रोगको मात्रा अनुसार उसको औषधि निर्धारण भए जस्तै विभिन्न व्यक्तिहरूको लागि, विभिन्न यानका, विभिन्न निकायका व्यक्तिहरूको लागि अनात्माको विभिन्न तहको शिक्षा दिएको हो।
다 소소 냠린 제 용도 되니 소소라 디바 박차디 가레 슈크체도 대당 뜸베 거니 아니 베나 다음에 가레디 다음에디 겁나 소소라 펜도체도 디 검샤는 디게요 अब आफूले कुन चाहिँ तरिका अनुसार अभ्यास गर्ने त भने अब प्रश्न उठ्न स्वाभाविक हो र यसको लागि आफूलाई के कुराले फाइदा गर्दछ आफूलाई कुन तरिकाले अभ्यास गर्दा सही तरिकाले गरेको जस्तो लाग्दछ आफ्नो क्षमता अनुसार आफ्नो आवश्यकता अनुसार हामीले अनात्माको विभिन्न व्याख्याहरूमध्ये आफ्नो स्वभावसँग मिल्दो किसिमको अभ्यासलाई लिनुपर्दछ त्यसरी अभ्यास गर्नुपर्दछ 당에 아주 지 배춘 잠지 쉬바이나 다메세 기til라 무진당 또스민다 같은주 베나 dak mes labeki dakdi ani karre rangshin ki dubeki dak me ba se roba ti samla tang chik re an dega nashin ya 딱 직 라완진 게 딱 매바세 진데 림바치요 리 양코 림바치 그래 되니 아주 남기 가세 강사 랑갸투바 제여드르베 다가세 중고요 봐 다딘주 어딘데 야디 코 진단치 그래 디 림바치 그래 되니 똑베 딱점도 샤바 마임바 율랑은이 드비게 다스네 다든주 차상디 dakzin yinba chikpare, da yinba chikpare di inen di ko tozo chi taradang sabma sabla keba yongo yore nizuna. विभिन्न बौद्ध निकायहरू र दर्शनहरूले कसरी अनात्मालाई विभिन्न तहमा विभिन्न तरिकाले बुझेका छन् भनेर म तपाईहरूलाई केही उदाहरणहरू दिन चाहन्छु। जब चार धर्म मुद्राहरूमा अनात्माको चर्चा गरिन्छ त्यति बेला कुनै कुनै निकायले अनात्मालाई स्व अस्तित्व नभएको रूपमा लिँदछन्। तसर्थ अनात्मा भन्दाखेरि मको स्व अस्तित्व छैन, त्यसैले त्यो अनात्मा हो भनेर मान्दछन्। त्यस्तै अर्को बौद्ध दर्शनले अनात्मा भन्दाखेरि एउटा सिङ्गो र सर्वव्यापी म भन्ने छैन, त्यसैले यो अनात्मा हो भनेर यसरी पनि बुझ्ने गरिन्छ। त्यस्तै नै भगवान बुद्धले अनात्माको बारे सिकाउनुहुँदाखेरि अनात्मा भनेको आफ्नो बसमा राख्न सक्ने म भन्ने छैन भनेर अनात्माको बारे सिकाउनु भएको हो भनेर पनि व्याख्या गरिन्छ। त्यस्तै नै बौद्ध धर्मभित्रकै अरू दर्शनले भगवान बुद्धले बताउनु भएको अनात्माको व्याख्या गर्दाखेरि यो अनात्मा भनेको कुनै ठोस अस्तित्व नभएको भएर यसलाई अनात्मा भनिएको हो भनेर पनि बुझ्ने गर्दछन्। यसरी विभिन्न तरिकाले अनात्मा भन्ने के हो भनेर व्याख्या गरिन्छ र ती सबै व्याख्याहरू आफ्नो ठाउँमा सही छन् र यी विभिन्न प्रकारका व्याख्याहरू कुनै पनि एक आपसमा विरोधाभासपूर्ण छैनन्, मात्र तिनीहरूको उद्देश्य, तिनीहरूको परिधि मात्र फरक फरक हुन्। 다 단당 안주 제금 제당디 디낭니다 당 하나도 남규 nga 세셔로와 디 아니 나 든주 차상니 또스 지 차상 데데베스라고 셔래 바샤
디 나니 숙청부 책디드니 단다 딱직 라만진 세 정도 봐. 디기 점바데 숙청부가 진 거요. 니바디드니 럭 따샤바 마인바 드니 유랑원이 두데바지도 삼바다오지. 디 니디드니 라테닌다 아주 딱세디 딱진디 숙청부 진 거요. 딘다 딘주 꼴랑이다 니니 꼴라딘마 디스슈게인스 हामीमा सधैँ म भन्ने भावना छ। अब हामीले यो आत्मग्रहलाई दार्शनिक रूपमा नभइकन अलिकति प्रयोगात्मक रूपमा बुझ्ने प्रयास गरौँ। हामी सधैँ म भनेर बस्ने गर्दछौँ र यो म भन्ने भावनामा हाम्रो विभिन्न कर्म वासनाहरू मिसिएर यो म भन्ने कुरा हामी गर्दछौँ। हामीलाई लाग्छ कि यो म भन्ने कुरा सिङ्गो हो, यसमा कुनै अरू कुरा छैनन् र यो म भन्ने कुरा नै सबै कुराको अधिपति हो जस्तो हामीले सोच्दछौँ। त्यस्तै नै म भन्ने कुरा हाम्रो बुद्धिको परिधिभन्दा परको कुरा ठोस रूपमा रहेको जस्तो हामीले ठानिरहेका छौँ र यो म भन्ने विचार बनाएर हामीले त्यसप्रति ग्राह गरिरहेका छौँ। 당에디 둡다콜라 슈에디 나바 산지 벨람기 림바 나라 니 틴데 여레스 니 슈마도야 તને 둡다기 틴데 쳔이 예와도 니 슈메르와 다지당 다 강달 단다다 조 나라조로 고에데 가르레스는 다지 나세지 메세미도 도아 미 야포 랍용디 가용겐지 두불라용디 셈교용겐지 도에도아 다 딜라 삼로 야포 타는 디코 간데지레샤스 디 삼로 땅 거래 다 시라시라드니 따뜻게 계제든지 양 삼로 먹었던 데바이나 거지 디즈지 타르고 차르고도 봐 타르고 많이 맞으려 타니 없으니 단다지 나 나기도 나 자기도 나 기부도 나 누구도 세지도 아디 미도 세미도 खेम्पलले भन्नुहुन्छ कि मैले तपाईहरूलाई अघि विभिन्न बौद्ध दर्शनहरूमा म भन्ने कुरालाई कसरी व्याख्या गरिएको छ भनेर बुद्धगत रूपमा प्रस्तुत गरेँ। ती विभिन्न निकायहरूको विभिन्न दार्शनिकहरूको विषयमा हामीले विस्तृत रूपमा यहाँ चर्चा गर्ने छैनौँ, किनभने यदि हामीले तिनीहरूको विस्तृत व्याख्या गर्न थाल्यौँ भने त्यो एकदमै व्यापक हुँदै जानेछ र त्यो हाम्रो दैनिक जीवनको अनुभवभन्दा फरक जस्तो हामीलाई लाग्न थाल्दछ। तसर्थ हामीले यहाँ सजिलोसँग आफ्नो अनुभवको आधारमा यो म भन्ने के हो भनेर बुझ्ने प्रयत्न गरिरहेका छौँ। अब म भनेको के हो त भन्दाखेरि म भनेको त्यो भाव हो जसमा हामी म भनेर सोच्दछौँ, म खुसी छु, म दुखी छु भनेर जसले हामीले अनुभव गर्दछौँ, त्यही मको बारे यहाँ चर्चा गरिरहेका छौँ। यो म जो खुसी हुन्छ, जो दुखी हुन्छ, जसलाई भोक लाग्छ, जसलाई डर लाग्दछ, यस प्रकारको विभिन्न अनुभव गरिरहेको यो मको बारे हामी परीक्षण गर्न रहेका छौँ। हामीले यो मलाई छैन भनेका होइन, अब हामीले यो मको स्वभावलाई परीक्षण गर्नुपर्दछ र हामी त्यो गर्न गइरहेका छौँ। 사실상 닥세디 삼라 마땅나니 오늘 단에 개체가 요데베서다 보지 양때 저지 채용나니 조구조사 매회서다 보지 양여 말이서 라바이나니 양지 베 틀수도 요데베서다 캔서버치라 딩안서 에너지 sense of contradiction과 paradox 소화시 리플레이 제검제 용도 아주 tertuk senata onne dane rigidly वा आम रूपमा हामीले मको बारे चर्चा गर्दैनौँ र मको बारे हामीले चिन्तन नगरेको कारणले गर्दाखेरि यो म भन्ने कुरामा हामी विश्वास गर्दछौँ र त्यो हामी छ भनेर ठान्छौँ। तर जब हामीले यो मलाई परीक्षण गरेर हेर्दछौँ, खोजेर हेर्दछौँ,
त्यति बेला यो म भन्ने कुरा हामीले भेटाउँदैनौँ। हामीले म भनेर कुनै कुरालाई औँल्याउन सक्दैनौँ। यसरी म भन्नेको अस्तित्व खोजेर हेर्दा यसलाई नपाएपछि हामीले म भनेको अस्तित्व त रहेनछ भने जस्तो हामीलाई लाग्न थाल्दछ। तर हाम्रो मनले कठोर रूपमा म भन्ने विचारलाई समाइरहेको छ। म भन्ने भाव हाम्रो मनले सदा समातिरहेको छ। त्यसले गर्दाखेरि हामीले आम रूपमा म भन्ने समाइरहेका छौँ। तर जब हामीले परीक्षण गर्दछौँ त्यति बेला हामीले म भन्ने पाउँदैनौँ। त्यसले गर्दाखेरि त्यसपछि हाम्रो मनमा एउटा अवस्था उत्पन्न हुन्छ। 당 그냥 조금 제베 값을라 또 저지 셈라 그냥 그 sense of friction 다 뭐지 paradox 소화들리고 연이 야보래. 두자 가야 말해. 영국어래. 아니 제바 가리 제바이네 짜니 거랑 소화되기 매바이는 되니 또 검디 야보 용을 매다래. जब हामीले यसरी परीक्षण गर्न थाल्दछौँ त्यति बेला अब मनले छ भनेर भनिरहेको छ, तर परीक्षण गर्दा त्यसको अस्तित्व भेटिरहेको छैन। यसरी दुईवटा विचारहरू बीच घर्षण हुन थाल्यो भने त्यो पनि राम्रो लक्षण हो। तपाईँको मनमा यसरी परीक्षण गर्दाखेरि यो छ भन्ने पनि मन लाग्दछ, छैन भन्ने पनि लाग्न थाल्दछ भने त्यस्तो विरोधाभासपूर्ण विचार आफ्नो मनमा उत्पन्न भएकोमा डराउनु पर्दैन। यो राम्रो लक्षण हो। 디에는 야보다 다음에라 삼로 땅 바이네 야더니 paradox 기 소화도 켜는 연구 매바이나니 되니 다동이 야더니 다음에라 디그자니 इफेक्ट माछा परे। जब हामीले अनात्माको बारे चिन्तन गर्न थाल्दछौँ त्यति बेला यो अनात्माको विषय विरोधाभासपूर्ण लाग्नु स्वाभाविक हो। यदि यसरी अनात्माको भावना गर्ने क्रममा हामीले यो अनात्माको भावना विरोधाभासपूर्ण नरहेको जस्तो लाग्दछ भने त्यो हाम्रो ध्यान अभ्यास उत्तम नभएको लक्षण हो। 당한줄라 다음에 검용대 값을라 초반이라고 용시 바래. 초반 찍디 ngang kire jigda 다 ngalangna da ngai meba chato sare ngalangna da pet space sa samdan do shungro ba jigba jige sigre yanani sense of liberated ba dende ko chowa je yong sigre ine yang da di sense of liberated di jema kale yongre dangbo di page nga zo mang che ba jigla nangda도 어디 수준 그래. 네가 그래서는 당 아주 많지 바디 다징기 브레인 워시 제샤와 제샤도 있다 다글라 또 저지 너바 용사대 삼날 남상 거기 디지 그래. 맞아 이네 디펜스 지게 까게 탑셨단 거. 디네 가라서 차상라다 다징기 가리 쇠샤르스나 tapi injikela masuna ngazu chasa ecophobia do swesha da da di laut na pesak sare sambe ki ngangra chungo re roba dala ti ju na ba chena lamsang ngazu defense che kwe ki tende ki ta bacha chore de ine yang keran soge dame ngazu dame komi onde kapsula da 다음에 겁나다 nga lak do sare samgu do di khran zo chani simda jego mar lagi mares ba khran steran digre din dila nga zo simda jego mar ti pheje guarantee da ochre da जब हामीले अनात्माको शिक्षा लिँदछौँ त्यति बेला हाम्रो प्रतिक्रियाहरू दुईवटा हुन सक्दछन्। एउटा भनेको डरको त्रासको भावना हुन आउँछ जहाँ हामीले जब म भन्ने त रहेनछु, म त हराएको रहेछु, मेरो त अस्तित्व नै रहेनछ भने यस प्रकारको डरको एक प्रकारको त्रासको प्रतिक्रिया पनि हाम्रो मनमा उत्पन्न हुन सक्दछ। त्यस्तै नै अर्को प्रतिक्रिया अथवा चाहिँ हामीले जब अनात्माको बारे चर्चा गर्दछौँ त्यति बेला अनात्मालाई बुझ्न थाल्दाखेरि हाम्रो मनमा उन्मुक्तिको भावना, मुक्तिको भावना, खुल्लापनको भावना पनि
आउँदछ। विशेष गरी यस प्रकारको अनात्माको बारे बुझेर उन्मुक्तिको भावना पछि गएर हाम्रो अभ्यास राम्रो हुँदै जाँदा आउने गर्दछ। तर अहिलेको अवस्थामा किनकि हामी सधैँ यो म र मेरो भन्ने कुरा सधैँ राम्रो हो, ठुलो हो भनेर पकडिरहेको कारणले गर्दाखेरि, यो म भन्ने कुरामा झगडिरहेको कारणले गर्दाखेरि जब यो अनात्मा मको स्व अस्तित्व छैन भनेर हामीले बुझ्न थाल्दछौँ, त्यति बेला केही नहुनुपर्ने भएको जस्तो हुँदछ र यस प्रकारले हामीले यो म भन्ने कुरा हराउनु परेकोमा एक प्रकारको ह्रास उत्पन्न भएको जस्तो हामीलाई हुन सक्दछ। तर तपाईहरूले केही चिन्ता मान्नु पर्ने छैन। यो अनात्माको अभ्यास गरेर तपाईँले आफ्नो अस्तित्व हराउनुहुन्न। Anzu neuroscience keje kapsula kadu energy garre fight and flight se keje shege doa tenzo data tazing ki defense system do chire doa automatic defense system जब हामीले मनोविज्ञान र स्नायु विज्ञान न्युरोलोजीको बाली चर्चा गर्दछौँ, त्यहाँ बताइएको छ कि हाम्रो दिमागले सधैँ दुईवटा तरिकाले प्रतिक्रिया गर्ने गर्दछ, कि भाग्नु कि सामना गर्नु। र हाम्रो दिमागले, हाम्रो स्नायुहरूले यसरी कुनै पनि कुरालाई या त त्योसँग सामना गर्नुपर्ने अथवा त्योदेखि भाग्नुपर्ने गरी निर्देशन दिन्दछ। ta nganzo ki re sanje ki don nang la ta dung rao se gorwa ning je bu jere ngema sanje la de ni mi je ge loma je ge ta kerang pe sanje res nyuba chumba yores ni nga pe dewa dugdus nga dewa dugdu ani khare je ko gres dewa tero je sne sanje le shu bares la bare teni sanje ki de le la bare ya sne ta kerang ki nga dewa dugdu se la bu wa sra ta chik su me wa de 당보 나디 그런 대화 되게나 당보 나세디 다 제진레 디 동하게 중내레 대화 연구 말해서 디파 유샤스 되니 니바디 되게도 슬라바라바 데바디 데샤레스 데샤라테니 대화 연구 말와 디파 유샤스 당 나당 데바 세디 니 유샤나 아니 상마디 가르사가도 디 대화레 슬라바레스 말해 यसलाई बुझ्नको लागि एउटा बुद्धको जीवनकालमा घटेको एउटा सानो घटना रहेको छ, जसले एकदमै राम्रोसँग यो आइडियालाई बुझाउँदछ। एकचोटि एकजना मान्छे भगवान बुद्धको सामान्य आएर भगवान बुद्धलाई प्रार्थना गरेछ, हे तथागत, तपाईँ बुद्ध हुनुहुन्छ, तपाईँसँग असीमित क्षमताहरू छन्, म सुख चाहन्छु र तपाईँ जस्तो शक्तिवान व्यक्तिले, क्षमतावान व्यक्तिले मात्र मलाई सुख दिन चाहन्छ भन्ने मलाई लाग्दछ। तसर्थ भगवान तथागत बुद्ध मलाई सुख दिनुहोस्, म सुख चाहन्छु। उसले यसरी म सुख चाहन्छु भनेर भगवान बुद्धलाई प्रार्थना गर्दछ। अनि भगवान बुद्धले प्रतिक्रियामा भन्नुहुन्छ कि ओहो, यो त एकदमै सजिलो कुरा हो, तिमी सुख चाहन्छौ, तिमीले भनेका थियौ म सुख चाहन्छु। यो तिमीले तीनवटा शब्दहरू भन्यौ, ती तीनवटा शब्दहरू मध्ये सबभन्दा पहिला तिमीले म भनेर भन्यौ। यो म भनेको आत्मग्राह हो र यो आत्मग्राह नै हाम्रो दुःखहरूको कारण हो। तसर्थ यो मलाई तिमी त्यागिदेऊ। तेस्रोमा तिमीले चाहन्छौ भनेर भन्यौ। चाहनु भनेको राग हो, क्लेश हो, र यो रागको कारणले, क्लेशले पनि तिमीलाई कहिले सुख दिँदैन, त्यसलाई पनि त्यागिदेऊ। अब तिमीसँग के बाँकी छ तभन्दा सुख बाँकी छ। हो, त्यही हो तिम्रो सुख। तीन तंग जो nga dewa degidu samba khorang rang peche dunga ge jusoro cha degidu wa chochin sunu tang baina तसर्थ हामीले बुझ्नु पर्दछ कि म सुख चाहन्छु भन्ने जुन भावना छ, त्यही नै हाम्रो दुःखको कारण हो।
लासो दा आजु दा से दि दा सुसु न्योवा थोने समतंग बाइना चिदां चोदां चे बाइना लेंगे के दा से दाजिन जेरे दा दादु जिम्बाची रोवा दानी कुंदा की दादु जिम्बाची योरे देनी लेंगे से दा शिजा दावरोवा दे कुंदा दि दा कोरांची चिसु आजु गोमने जुंशा बताओ छरे अब म भन्ने बारे एकचोटि बुझ्ने प्रयत्न गरौँ। विभिन्न प्रकारका आत्माहरू हुन्छन्। एउटा भनेको सहज आत्मग्राह, स्वतः हामीमा हुने म, मेरोमा हुने भावना हो भने दोस्रो आत्मग्राह भनेको हामीले थपेको अहमको भावना हो। तचिदां आजु nganzu semjin ji yin sung de mi ina re dundro ina re ko ji chang mi chang da lobjong ye me la ma de ba semjin ji yin sung de ko rangxing gi ji sense of ta ma shi ya nupcho ki di kar so gro be ta tang je ba ina ya de identity se de to ji kha ga re do ko chen yin da bu di ta nga ju yin ya kang da do de na ji nga ye samba da wa ji da nga yin samba di semjin tham je la do wa o di le leng ge se ge re ma to ji gi nga se yang ji lap de ko mi do wa cha sang la da ji ja yin na re ki yin na re ka re na ko ji ke ba cham ji ge rang xing ge rang che so di ni nga se zimba di yo de ba re di le leng ge se ge re सहज आत्मग्राह भनेको के हो त? सहज आत्मग्राह भनेको सबै प्राणीमा हुने म भन्ने भाव हो। चाहे त्यो पशुहरू होस्, मान्छेहरू होस्, जो भए पनि उनीहरूमा प्राकृतिक रूपमा नै म भन्ने भावना हुँदछ। र यो म भन्ने भावना हाम्रो परिचय जस्तो होइन। यो सहज आत्मग्राह भन्ने म छु भन्ने भावना सबै प्राणीहरूमा, जस्तै पशुमा पनि, अब कुकुरमा पनि म कुकुर भन्ने, म फलानु कुकुर भन्ने, कुकुरमा पनि आफ्नो अस्तित्वको भावना हुँदछ। त्यस्तै मान्छेहरूमा पनि म भन्ने भावना हुँदछ। भर्खर जन्मिएको बच्चामा पनि म भन्ने भावना हुन्छ। यसैले हामीले सहज आत्मग्राह भन्दछौँ। naso ta tani kunda se de ta nganzu kale kale tani chi ta gyuchi dang gyumse mangbo yoro ba ine yang da kale kale su su gi chi gawa le ke yimen dang da nganzu mi da wa cha sha ba ine ya mi chi ba re ine ya mi ki da shiga da wa de ko da gyabjong gi rishung gari le ke ma dang lobjong gari chang yemen dang khorang gi mi se la tini kanga gari the yemen den la tene ko khorang gi chi ta re chi nganzu peje nganzu chige la personality se sikjido adi ya bo kuntak se ta di personality chung do ba pena nga da we na da nga mi in samge mara wa mi in ba ta re de na da mi na ne nga bu na ne nga be ba na ne nga lama in da wa in same ki din de ki ngarang sense of identity shi ro ba o ta tin su ma che ba de da chidang ke je she ba na kuntak se ne da lap chu re ti minda yung do ba त्यस्तै हामीमा हुने दोस्रो प्रकारको आत्मग्राह भनेको परिकल्पित आत्मग्राह अर्थात् कल्पना गरिएको आत्मग्राह हो। र यो परिकल्पित आत्मग्राह हामी सबैमा फरक फरक हुने गर्दछ। परिकल्पित आत्मग्राह हामी आफ्नो हुन्छ र सबैमा फरक फरक हुन्छ, किनभने हाम्रो इतिहास, हाम्रो पहिलाका घटनाहरू, हामीले कुन अवस्थामा रहिरहेका छौँ ती सबै फरक छ। र त्यो अनुसार नै हामीले यो परिकल्पित आत्मग्राह कल्पना गरेर म भन्ने कुरालाई लिने गर्दछौँ। यो परिकल्पित आत्मग्राहलाई हामीले अर्को शब्दमा भन्नुपर्दाखेरि आफ्नो व्यक्तित्व अथवा आफ्नो चरित्र भनेर पनि बुझ्न सक्दछौँ। उदाहरणको लागि म मान्छे हुँ र त्यसपछि म पुरुष हुँ, म तिब्बती हुँ, म भिक्षु हुँ, म शिक्षक हुँ। यी सबै मेरो व्यक्तित्वहरू हुन्। र
यी सबै धारणाहरू म भने विषयमा यी सबै धारणाहरू मेरो आफ्नो व्यक्तिगत हो र यसैलाई हामीले परिकल्पित आत्मग्राह अर्थात् कल्पना गरिएको म भनेर लिन्छौँ। र यो परिकल्पित आत्मग्राहलाई नै हामीले आफ्नो व्यक्तित्व आफ्नो चरित्रको रूपमा बुझिरहेका छौँ। 다디 링게당 군다가 다니부디 링게가 다디 당아주이나 지 스켈레톤 더그래도 와 당보디 짜와디래 아니 군다스디다 디 강라다 소소게 지 입다면도 소소로 봐 아주 배는 꾸다고 지 서발 차샤바이나 디니 군다스디다 아주기 디 environment 당 condition 기 shift 지기도 봐 망쳐버디 이나 탐지기 중사기 짜와 다워디 dom시 다워디 군다도 차디고 아마 링게도 차디고 그래 हाम्रो सहज आत्मग्राह हामीमा प्राकृतिक रूपमा हुने म भन्ने भावना भनेको हाम्रो हाड जस्तै हो र त्यो हाडको माथि नै परिकल्पित आत्मग्राह कल्पना गरिएर म भन्ने भावनाले विभिन्न प्रकारका आकार प्रकार हामीले भनिरहेका छौँ। 아주 배나 꾸다고 지서요 그디 상마다 당보 kil라디더니 skeleton 다고 지서요 거와 나라 अनि 디 강라더니 다 मेन्दा कले त्यसैले यो सहज आत्मग्राह र परिकल्पित आत्मग्राहलाई बुझ्नको निमित्त सहज आत्मग्राह भनेको भित्रको ढाँचा जस्तो हो र त्यो ढाँचाको माथि मूर्तिकारले माटो थपेर मूर्ति बनाउँदछ त्यो चाहिँ परिकल्पित आत्मग्राह हो। तसर्थ हाम्रो सबै परिकल्पित आत्मग्राहहरू कल्पना गरिएको म भनेको सबैको मूल कहाँ हुन्छ त भन्दाखेरि यो सहज आत्मग्राहमा गएर आधारित रहेको हुँदछ। 다더니 나랑도 삼도 당바이나 링게당 군다 니게 나니 링게디 지가 유레데 이내양 단당 언니 안줄은 너바 깨긴 엄마디다 녀몽 언니 계사데 망체와데 가와니 끼게 두서나 다디 군다감 도닥 인데 니가 도닥라와 이내양 군다데 베다 도닥 나니 도닥 첨부도 차도 베나가 가르쳐 거베 네 가산 슈바인바 베나가 게 녀몽 계사 망체와디 나기 단다 군다게 가지요라와 나 미인 삼나 미짬지 인삼바 마인바지네다 등아 지니 삼용도 아니 대기 대짬기 녜기 이모셔널 리액션 숙청보 용도도 봐 되샤단 시랑도 쳐다 니인디다 안줄은 녀다 속에 망부디 태가 녀다 속인데 군닥도 차되기도 봐 यी दुई तहका आत्मग्राहहरूमध्ये परिकल्पित आत्मग्राह कल्पना गरिएको म सहज आत्मग्राह प्राकृतिक रूपमा रहेको ममा आधारित भए तापनि हामीलाई अहिले दुःख दिने हामीलाई संसारमा गुमाउने मुख्य भनेकै यो आत्मग्राह परिकल्पित आत्मग्राह हो र यही परिकल्पित आत्मग्राहको कारणले गर्दाखेरि हामी समारोप गरिरहेका हुन्छौँ हामीले बढाइ चढाइ गरिरहेका हुन्छौँ र यही बढाइ चढाइको कारणले गर्दाखेरि यही परिकल्पित आत्मग्राहको कारणले गर्दाखेरि म मान्छे हुँ म पुरुष हुँ म फलान हुँ मैले यस्तो गरेको छु उस्तो गरेको छु म यस्तो व्यक्तित्व हुँ भन्ने भावनाले गर्दाखेरि अहिले हामीलाई मुख्य समस्या यसको कारणले भइरहेको हो। पेना nga chitang min samba samlo cham maju shira me baina nyomong shira ki mare ta nga dawaji nga ya dawaji ke ku duna nga mi imba ma se mi daga ji nga gege nga lobjong ye nga chik jege in se ditini ko nga ya di shuk chomba ji ke yong do wa ti ma do nga zambuling na la da dovari tu mi dungir ga jun ji yore de na ni nga chi in samba dawaji ma do me na nga ju nga ya dan du shira shira ke sa marwa अब यो सहज आत्मग्राहले मात्र हामीलाई यति ठुलो पीडा दिन सक्दैन
उदाहरणको लागि म मान्छे हुँ भन्ने मात्र भावना छ भने त्यसले तपाईहरूलाई त्यति असर पार्दैन, यसले तपाईहरूमा त्यति क्लेश उत्पन्न गर्दैन। जब यसमाथि हामीले परिकल्पित आत्मग्राह लाद्दछौँ त्यति बेला म मान्छे हुँ भन्ने भावनाबाट हामी माथि उठ्छौँ र भन्छौँ म राम्रो मान्छे, म यस्तो मान्छे, म फलानु मान्छे। यसरी जसै हाम्रो म भन्ने भावनाको बारे विचारहरू बढ्दै जाँदछ त्यति नै हामीमा अहङ्कार ममकार बढ्दै जाँदछ। यदि हामीले म सयौँ प्राणीहरूमध्ये एकजना मान्छे भनेर मात्र सोच्यौँ भने हाम्रो मनमा यसरी क्लेशहरू तीव्र रूपमा उत्पन्न हुने छैनन्। Ngi khasang pe je shuyun ba, khasang pe na nga di making it personal se di. Dila thugu yore. Ta pe na mi chi ge dowa rik tu la khatang na nga shira lung lang marwa. Ta mi chi ge dhawa lama chi la khatang ba na nga pe lung lang yung kora. Ti kar res na ta di nga ki kunda ki personality dawa nga sing dawa se di ngai sambe zimbat shukshun ba shura jeza nga lung lang ge. हामीले जति धेरै व्यक्तिगत रूपमा लिन थाल्दछौँ त्यति नै हामीले ती कुराहरूप्रति प्रतिक्रिया दिँदछौँ भनेर हामीले गएको कक्षामा पनि बुझिसकेका थियौँ। कुनै मान्छेले अथवा कसैले मान्छेहरू कामै नलाग्ने भनेर उनीहरूको निन्दा गर्दछ भने त्यसलाई मैले व्यक्तिगत रूपमा लिँदिनँ। तर त्यही व्यक्तिले यो लामाहरू त कामै लाग्दैन भनेर भन्यो भने मलाई रिस उठ्ने हुनसक्छ, किनभने मैले आफैलाई पनि लामा भनेर समाइरहेको छु। Peshana da ngai dini kecha shiang de da jidang kecha shebai na phogumara oda Americans labai na lamsang gona American hinge jesa sem na so minute ligro o Germans labai na lamsang gona reaction mindaw jungro wa the westerners labai na shira chwa lig marwa। त्यस्तै नै खेम्पोलाले भन्नुहुन्छ कि सबै एसियाली व्यक्तिहरू भनेर मैले निन्दा गरेँ भने तपाईहरूले त्यति मनमा लिनुहुन्न, तर यदि मैले नेपालीहरू भनेर केही निन्दा गरेँ भने त्यस कुरालाई तपाईँले मनमा लिनुहुन्छ। Laso ta anju tu samotang darwa ta khasang nga di da na anju samotang de kanistang go gore sana da kangda anju ji jin gi yor nga ji sebu shira yo mare kare yimendi ta yine yang ji sem gi na la ji nga se di tende yin sambe gi jinang ji yore dodo ji yore ta tingoni dembare do maru ta ko garta rwa nga tende ji ye sambaro chowa ji ge re de songsa nganju gi reaction tende shung go yor kangda ji ta nganju keje ko de washena nga se di nganju ngo shi shira sebo yo mare ini yang nga se di ki feature to je rwa ti khashe ji yor ta tende ji in samsam ra wach chowa ji yor। अब हामी फेरि आफ्नो चिन्तनमा फर्क्यौँ। यो म भन्ने के हो त? हामी म भन्ने कुरालाई समात्दछौँ, धारण गर्दछौँ, पक्रिन्छौँ। तर यो म भन्ने के हो जसमा हामी समाइरहेका छौँ, जसमा हामी पक्रिरहेका छौँ, त्यो म के हो त भन्दाखेरि हामी म भन्ने के हो भनेर हामीले राम्रोसँग बुझेका छैनौँ। यो म भन्ने कुरामा हामीमा थुप्रै शङ्का अस्पष्टताहरू अहिले पनि छन्। म यस्तो छु, म उस्तो छु भनेर हामीले आफैलाई पक्रिरहेका हुन्छौँ। यो म भन्ने कुरामा हामीले विभिन्न गुणहरू भएको रूपमा हामीले देख्दछौँ। विभिन्न लक्षणहरूको आधारमा यो चाहिँ म हो भनेर हामीले धारणा बनाइरहेका हुन्छौँ। Ta dila
खरांगी 챙이 다오지 रवा 지 챙이 지당 랑기 챙이 숨 다오지 숭어래 근데 요래 숭어래 다 다음에 아주 다음에 조금 지용도 디디 따고 거다 general 차상 돔니라와 찍 되니 네 나로기 되니 숨 다 돔니 시도와 지당 챙이 찍여져 나로 जब हामीले यो म भन्ने विषयको लक्षणको चर्चा गर्दाखेरि यसमा चारवटा लक्षणहरू छन् ती चारवटा मध्ये सबैभन्दा पहिलो भनेको आम लक्षण हो भने त्यसपछि विशेष 3वटा लक्षणहरू छन् यसरी चारवटा लक्षणहरूको आधारमा हामीले म भनेर लिइरहेका छौं भावना गरिरहेका छौं 다치당 안줄다 배 obvious 다워지당 개체쇼지도 가르레스나 당아 세디 it's 배 개좀 버렸다 가리 이메 하마고 밭 간데 이나데디 나서 인지가 마서 it's very cherish 칼로리 제바당 개좀 버시우스래 다디 지기 생이지도 되르다 띵아주 똑같아서 민도와 र यी चारवटा लक्षण मध्ये सबैभन्दा पहिलो लक्षण भनेको हामी सबैमा म भन्ने भावना छ तर यो म भन्ने भावना वास्तवमा कस्तो छ हामीलाई थाहा छैन तर यो म भन्ने भावना एकदमै महत्त्वपूर्ण छ भनेर हामीलाई थाहा छ यो म भन्ने कुरा के हो भनेर हामीलाई थाहा नभए पनि यो एकदमै महत्त्वपूर्ण छ भनेर हामी लिन्छौं र यो म भन्ने कुरालाई हामीले एकदमै महत्त्वपूर्ण ठान्दछौं ताङादि खारिजनी के चम्बरेस लाबदि सिरा गुमसेन रिकपाटाव खाया मारे ngaरे सेद लेन्दिरे nga यिम्बा सोंचा nga के चम्बरेस से मद मिसे खाया मारे कोला यो म को अस्तित्वमा हामीलाई कुनै पनि सन्देह छैन तर यो म कस्तो छ हामीलाई थाहा छैन यदि तपाईले कसैले सोच्छ कि तपाईले यो मलाई किन यति धेरै महत्त्व दिनुहुन्छ भनेर सोध्दछ भने किनकि म छु र त्यो म भएकैले गर्दाखेरि म महत्त्वपूर्ण छु भनेर भन्नुबाहेक हामीसँग केही अरु उत्तर हुँदैन दिरे खारिजनी के चम्बरेस के जे मङमङ दिबा हैन तिन लुङलायो रे माछो यदि कोही व्यक्तिले हाम्रो म को बारे प्रश्न गर्न थाल्यो भने किन तिमी महत्त्वपूर्ण किन छौ यो म भन्ने तिम्रो भावनाको महत्त्व के हो तिम्रो म भन्नेमा के गुण छ भनेर प्रश्न सोध्न थाल्यौं भने हामीलाई टाउको दुख्न थाल्दछ पेना ngaransu ता खाला याक्सो de sulo gogu du se ngala gogu du se ro warwa mato ji ngazu chasang gogu du se pheje yong mare 다 칸이다 아주 담으려 그러와. 되니 사제 깁쇼디 나도 고고도 아니 안기 당보디 나 고고도 쓰러와. 체쇼디 나 인고고도 쓰다 데려와. 다 잠블링 차상디 디 나즈 파송 마소나지다 삼사라기 디 메인 인진 퓨얼 다오데 거란다 나 아니 나 잠지 마인방 나 약쇼 나 체쇼 나 고고도 쓰다 데려와. fundamental field of the chart ba यो म भन्ने भावना म को महत्त्वपूर्ण को महत्त्वलाई बुझ्नको लागि यदि कसैले मिठो खाना कसलाई चाहिन्छ भनेर सोध्छ भने हामी भन्छौं मलाई चाहिन्छ हामीले त्यो मिठो खाना अरूलाई चाहिन्छ भनेर सोच्दैनौं त्यो मलाई चाहिन्छ भनेर भन्छौं हामीले मुखबाट नभने पनि हामीले मुखबाट त जे पनि उत्तर दिन सक्छौं तर मनबाट त्यो मिठो खाना मैले पाओस् भनेर इच्छा गर्दछौं राम्रो ठाउँमा को जानु पर्दछ भन्दाखेरि म राम्रो ठाउँमा जानु पर्दछ भन्ने भाव हामीमा रहेको छ यसरी प्रथम को हुनुपर्छ त भन्दाखेरि प्रथम म हुनु पर्दछ सबैभन्दा उत्तम वस्तुहरू कसलाई चाहिन्छ त भन्दाखेरि मलाई चाहिन्छ यसरी सबै कुरामा म र मलाई भन्ने भावना आइरहेको छ र यो म र मलाई मेरो भन्ने भावना नै यो संसार चक्र चल्नुको लागि इन्धन हो
म नै महत्त्वपूर्ण हुँ, म नै उत्तम हुँ भन्ने भावनाले नै यो संसार चलिरहेको छ। 아니, 네 인디 값을하다 네 가장 쉬다 네 닭당다 제신디 오늘 다니 나랑 저기 툴박이 시임바디 코퍼레이트 좀 하고 용디 값을하 대 건조기 다 맨날 쓰고도 와 나랑 줄라 just to make you feel important 와 건조기 빼 간라고 exaggeration 망고 쓰고도 와 빼나 gold car silver car 민데 business economic 로 다 맨날 망보 쓰셔도 하다 등주 차상디 가르레스나다 nga se di just to make you feel I'm important dor디나 아니 딜랑 아주 총디 빼총 첨벌에도 점벌링나로 the sense of feeling myself as important the that 총나니 is a very kind of 총 첨부지래도 와 यो म र मप्रति हामीले गर्ने आसक्तिको भावना, मलाई महत्त्वपूर्ण ठान्ने भावना, यो दुईटै नै भ्रमहरू हुन्। म र मप्रतिको ग्रह, आत्मा ग्रह, यी सबै नै भ्रमहरू हुन् र यी भ्रमकै आधारमा यो संसार चक्र चलिरहेको छ, घुमिरहेको छ र हामीले सधैँ यो संसारमा सबैभन्दा महत्त्वपूर्ण आफूलाई नै ठान्दछौँ, मलाई नै ठान्दछौँ। त्यसैले गर्दाखेरि ठुल्ठुला व्यवसायीहरूलाई यो कुरा थाहा छ। त्यसले गर्दाखेरि उनीहरूले हामीलाई मूर्ख बनाउनको लागि हाम्रो मनमा मको महत्त्वलाई बढाउनको लागि विभिन्न स्किमहरू दिने गर्दछन्। प्लाटिनियम टिकट, गोल्डन टिकट, सिल्भर टिकट भनेर, त्यस्तै नै अब इकोनोमिक क्लास, बिजनेस क्लास भनेर यसरी विभिन्न तरिकाले उनीहरूले हाम्रो मनमा मको महत्त्वलाई अझ घचघच्याउने गर्दछन्, बढाइचढाइ गरेर एडभर्टाइज गर्दछन् र यसले उनीहरूको बढाइचढाइ गरिएको एडभर्टाइजमेन्टलाई हेर्दाखेरि हामीमा म भन्ने भावना अझ तीव्र हुन्छ। 당가망가망 아주 총대지 사규당 건규당 된데라고 망쳐봐디 it's like more practical 다 칼라스 사규여라 돌로든 저 숙불로 건거여라 just to keep you warm 다 등상 아주 망쳐봐디 아주기 칼라디 가르레스 다 딩 아주 고거여 말해 아주 다 채토벌 렵사러와 아니 디 we are feeding the ego 가해서는 칼라다 가지고 싸와야는 그 시라시라 사투고 말와 그러와 다 이거디 같이 때바에는 그 도고 장주요 말이다 칼라디 그 도고 장해지도 와 पहिला पहिला कुराहरू एकदमै सामान्य थिए। त्यो बेला व्यापार पनि सामान्य थियो। केही कुरा खानको लागि चाहिन्थ्यो, केही कुरा लाउनको लागि चाहिन्थ्यो। आफ्नो पेट भर्नको लागि खानु पर्दछ र आफ्नो आङ ढाक्नको लागि हामी लुगा लगाउँथ्यौँ। तर अहिले अत्याधिक रूपमा प्रोडक्सन भइरहेको छ र हामीलाई चाहेको भन्दा बढी हामीले उपभोग गर्न थालेका छौँ। उत्पादन अत्याधिक रूपमा भइरहेको छ र त्यो उत्पादन अत्याधिक किन भयो त भन्दाखेरि हाम्रो आत्मग्रहलाई सन्तुष्ट गर्नको लागि, यो म भन्ने भावनालाई सन्तुष्ट गर्नको लागि अहिले उत्पादन भइरहेको छ र ती उत्पादन भएका सबै नै हामीले फेरि त्यसलाई प्रयोग गरिरहेका छौँ। 디니 다 도고라 칼라사는 그 야부도와 칼라사 디 도고 장소다 딕송세지도와 체지도와 디니 프랙티컬이래 다 이거라 그 가지 세바는 도고 마로 또 그래 맞아 내자지도 가시지 칼라 마라서는 도고 마로 또 해지 다디 칼레 खाबु शिवचदवा दिजेनी हाम्रो पेटको हालत त अझ ठिकै छ, किनभने हामीले खाना खाइसकेपछि हाम्रो पेट भर्दछ र पेट भरिसकेपछि हामीलाई खाना पुग्दछ, हामी सन्तुष्ट हुन्छौँ। तर यो आत्मग्रह हाम्रो पेटभन्दा पनि एकदमै गए गुज्रेको छ, किनभने यो आत्मग्रहलाई जति हामीले सन्तुष्ट गर्न खोज्यौँ, जति हामीले यो आत्मग्रहको चाहलाई पुरा गर्न खोज्यौँ, त्यति नै यसले बढी चाह गर्ने गर्दछ। 디인디
nge dangi di nga zo korwa ki fuel dawa di da chezin dere laba nashin chene nga ran zo nangba sanje be ki korwa korsul ki siba korlo ki rimu yoro ba wheel of life chasang ki kima de la deni pakwa de shagdo wa shagwe kimchen de karre sana da meba la da tu trota ani da chebar jinyo tu yoro chasang deni ko chukpa re sini kowa dus kowa re sini da di chawa dawa jungsa dawa di मारिक पाथी डोताक पाथी तसर्थ यो आत्मग्रहको भोकलाई हामीले मेटाउने जति प्रयास गर्दछौँ त्यति नै यो आत्मग्रहको भोक बढ्ने गर्दछ यही कुरालाई बुझाउनको लागि भगवान बुद्धको शिक्षाको आधारमा भवचक्र अर्थात् व्हील अफ लाइफको मण्डललाई विकास भएको हामीले पाउन सक्दछौँ र त्यो व्हील अफ लाइफ भवचक्र मण्डलको बिचको चक्कामा हेर्नु भयो भने त्यहाँ एउटा हामीले सुँगुरको चित्रण पाउँदछौँ जुन हाम्रो अज्ञानताको प्रतीक हो जुन हाम्रो मोह अर्थात् यो बढाइ चढाइ गरेर भ्रममा फसिरहेको मनको प्रतीक हो जसको कारणले गर्दाखेरि संसार चक्र चलिरहेको छ घुमिरहेको छ यसरी यो भवचक्रको माध्यमबाट हाम्रो संसार चल्नुको मूल नै हाम्रो अविद्या हो भनेर त्यस चित्रले दर्शाउँदछ तादी डोता चिक्रेदवा nga se di gechumbo shi in sambate doare du samjin thamche gechumbo ba nga khala shimbo sa ko na doare du samjin thamche yang sa ko re chigbare ma do je gi mi shemba dun zo gechumbo main ba khrang kyangba gechumbo yin ba dala gyumsen khaya min do ba yin yang da nga ran zo ge ji unconsciously biased de da du zin ba di nga gechi sho yin nga tangbo le ko du nga yaksho de ko du sambati डोता परे दिछि खेंको रे र यो एक प्रकारको हाम्रो भ्रम हो जहाँ चाहिँ हामीले म भन्ने कुरालाई एकदमै महत्त्व दिने गर्दछौँ वास्तवमा भन्ने हो भने सबै प्राणीहरू समान रूपमा महत्त्वपूर्ण छन् जसरी मलाई मिठो खाना चाहिन्छ सबै प्राणीलाई पनि मिठो खाना चाहन्छन् जसरी मलाई राम्रो कुराहरू चाहिन्छ त्यसरी नै सबै प्राणीहरूले राम्रो कुरा चाहन्छन् तसर्थ उनीहरूभन्दा म कसरी फरक भए त उनीहरूभन्दा म कसरी महत्त्वपूर्ण भए त यसमा कुनै तर्क छैन कुनै पनि कारण छैन जसले गर्दाखेरि म अरूभन्दा महत्त्वपूर्ण हुँ तसर्थ हामी भ्रममा परेको कारणले गर्दाखेरि म नै राम्रो हुँ मैले राम्रो पाउनु पर्दछ सबै राम्रोहरू मेरै हुनुपर्छ भन्ने हाम्रो मनमा भाव रहेको छ यो भनेको अघि बताएको लक्षणहरूमध्ये एउटा लक्षण हो तेनी ता देखि 마란솔라 케주 로바 챙이 나면도 케주 이바다오데 가래 용거에서나 나세디 직부진 세지 근데 소화신 거다 त्यो एउटा मको लक्षण हो भने मको अर्को लक्षण आत्मग्राहकको अर्को लक्षण भनेको म भनेको एउटा हो सिंह हो भन्ने भाव दोस्रो बुदा हो दोस्रो लक्षण हो ता namji nga anjo nge ngarang tu samata onde kadi ne nga mangbo ji ani khase nga supu nge chawa nge ko nge kangba nge lakpa se tinde ji mangbo yo ba na shin chi nga mangbo ji samba dawo ji da deni yong mi do ba de ga na shin gi deni so so la ming mangbo ji ro ba khashi ming ni sum ta gro ba an de ga na shin gi 다 nga 차샤고 있나야 다 깨니 로십주스레 사레 뉴스 망고시라 도사레 수부디아 망고시라 기와탭 사레 셈바디아 망고시라 기와탭 사레 다
nga lo sumshi yimbe kapsala nga su yin samba tanda nga su yin samba tila gyuwa shira tep sarwa yimba ina yang tani nga seri ta nga su nangba sanji pa ina phungbu siti ta mangbo ji ruru tang shaba chire re di ina nga su kadu ina nga di jik mangbo jik chok shakwa yin sambe ki tani chowa chane legi mandwa nga siti wani dani koran chik ye sambarwa chiyo re ta rwa pene shokbe ki nga tang nyungung ki nga tang kongda nga se tenzu kha zane samno kogu mido wa chasan chik in sambarwa chi kamsu kogu wa ta didi teni drota ware tulba nipa dire यो म भन्ने भावना हामीलाई म भन्दाखेरि त्यो एउटा सिङ्गो भन्ने भावना हुन्छ हामीसँग विभिन्न अङ्गहरू छन् टाउको छन् हात छन् खुट्टाहरू छन् फोक्सो छ तर हामीले त्यसलाई विभिन्न मको रूपमा लिँदैनौँ हामीले एउटा सिङ्गो मलाई नै मान्दछौँ त्यस्तै नै हाम्रो विभिन्न नामहरू पनि हुन्छन् एकजना व्यक्तिको पनि विभिन्न नामहरू हुन्छन् तर ती विभिन्न नामहरू भए तापनि म चाहिँ हामीले एउटा सिङ्गो नै ठान्दछौँ त्यस्तै नै अब हामी बाल्यावस्थामा थियौँ त्यसपछि हामी बिस्तारै हुर्किन थाल्यौँ र अहिले आएर ख्यामला भन्नुहुन्छ म 40 वर्षको पुगिसकेँ र यो बच्चा बेलाको म र अहिलेको म के विभिन्न हुन् अथवा तिनीहरू एउटै हो त बिहानको म र बेलुकाको म के त्यो एउटै हो बच्चा बेलामा जुन कुरालाई म भनेर भन्थेँ अहिले आएर त्यो म भन्ने के हो भन्दाखेरि त्यो अहिले आएर मेरो लागि म भन्ने कुरा मैले बाल्यावस्थामा जे कुरालाई म भनेर लिन्थेँ त्योभन्दा फरक छ यसरी विभिन्न वेदना विभिन्न अनुभवहरूको आधारमा हामीले म भन्ने लिँदछौँ र ती सबै भावनाहरू समयहरू परिस्थितिहरू वातावरणहरू परिवर्तन भइरहेको हुन्छ र त्यो परिवर्तन अनुसार नै हाम्रो म भन्ने भावना पनि परिवर्तन भइरहेको छ तैपनि यो म भन्ने कुरालाई हामीले सिङ्गो रूपमा लिइरहेका छौँ हाम्रो यो शरीर स्कन्द हो सङ्ग्रह हो तर त्यो सङ्ग्रहलाई हामीले वास्ता नगरिकन हामीले म भन्ने सिङ्गो रूपमा लिइरहेका छौँ यो मको दोस्रो लक्षण हो pena nganzu dos video la ta yongde kapsula da chi gimsin duma la teni nge ge pha video di chik desha waro thong ge ro ba ine deng ngama la ta di frame mang bu ji do di ge ro ba ang thuli yongde ta kho chi do wa di thong ge ma re chik do ba thong ge ro ba त्यस्तै नै तपाईँहरूले विभिन्न भिडियो हेरिरहनु भएको छ त्यस्तै नै अहिले तपाईँहरूले मलाई हेरिरहनु भएको छ र मलाई तपाईँहरूले देख्नुहुँदाखेरि म एकजना ख्याम्पोको रूपमा तपाईँले देख्नुहुन्छ तपाईँले बुझ्नुहुन्छ तर वास्तवमा भन्ने हो भने तपाईँको स्क्रिनमा थुप्रै फ्रेमहरू थुप्रै चित्रहरू आएर बनेको हो तर तपाईँले त्यहाँ एकजना ख्याम्पोलाई मात्र देख्नुहुन्छ त्यहाँ रहेका ती फ्रेमहरूलाई देख्नुहुन्न naso ta di indi dor dina dring ane nganzu chekom chini komi yongdi dame komi yongdi ta tangbo soso ki nga se de kandi ji jingi du sraba jimba na shinji nga de du mi do di taire ta nge namji jimba na shingi nga ji du mi do taire wa ta nganzu namji jin yongdi gari jingi resena te nga se di chidang ni pe ge chumba yimba chik che ani de gang la tine takpa yimba chikpu yimba rawan chen yimba sini ta chengi shi ki dangi chen nga ji jingres ande cha sang ru ta yong de tine nga se di pe ngone dhane ke ta pe tokpa thechum kyon me ba chik tine jimba de shu chumba cha ngor ta tin the building blocks ta to of ego ta de na ni dringe ge chumbo se de dang tini chikpu se de shubai da shamba du jenge jiman mituni shugi आजको कक्षाको सारांश गर्नुपर्दाखेरि आज हामीले आत्मग्रह मको चिन्तन भावना गऱ्यौँ
र यस अन्तर्गत हामीले मको परीक्षण गर्यौँ, मलाई हामीले प्रसन्न गरेर हेरिरहेका थियौँ कि साँच्चै यो म हामीले जस्तो ठानिरहेका छौँ के त्यस्तै छ त? र यो म भन्ने कुरालाई हामीले कसरी समातिरहेका छौँ, कसरी पक्रिरहेका छौँ र मलाई हामीले कसरी महत्त्वपूर्ण रूपमा लिइरहेका छौँ, मलाई हामीले कसरी सिङ्गो भएको भनेर लिइरहेका छौँ र यो मको स्वतन्त्र अस्तित्व छ भनेर हामीले कसरी लिइरहेका छौँ भनेर बुझ्नको लागि हामीले यो मको अस्तित्वलाई परीक्षण गरिरहेका आजको कक्षामा हामीले यो मको भावना, मको धारणालाई परीक्षण गर्यौँ। यसरी विभिन्न तहहरूमा मको भावना हामीमा भएको कारणले गर्दाखेरि हाम्रो मनमा म महत्त्वपूर्ण छु र म नै सर्वोत्कृष्ट हुँ भन्ने भाव आइरहेको छ भनेर बुझ्ने प्रयत्न गर्यौँ। आज 4वटा बुदाहरूमध्ये 2वटाको मात्र चर्चा भयो भने बाँकी 2वटाको हामीले पछिको कक्षामा चर्चा गर्नेछौँ। Tene khen namba kom nang ta kom jap tu tangbo le jini shu tene da nga zu nang ba ina ti zu jap de sim je kyu zu sam la tang tene gom le jini sim su ro ne be ko ne ra nga rang gi jindang nan shin ki ta je do min du ge chim bo jing gi du jing gi min du ngone ge chim bo re du ma re du chik du jing gi du jing gi min du ngoni chik redu mare to sini tini la taje tango gore tin tama de ngo wa tangsha na ani komi abu charu kom cham chi mai ba ti sonam gi chok saru do kama nga chu ka ju kom kya gena अब यो चिन्तन भावना ध्यान गर्दा कसरी गर्ने त भन्दा सबैभन्दा पहिला आनन्दपूर्वक सजिलो हुने गरी बस्नुहोस् र बौद्ध हुनुहुन्छ भने एकैछिन शरणागमनको भावना मनमा ल्याउनुहोस्। त्यसपछि बोधिचित्तको मन ल्याउनुहोस् र आफ्नो मनलाई एकदम खुल्ला रूपमा राखेर प्रश्न गर्नुहोस् कि यो म मेरो भन्ने जुन भावना ममा रहेको छ के त्यो मैले यसलाई जसरी ठानिरहेको छु के त्यो त्यसरी नै छ त? प्रश्न गर्नुहोस्। के म महत्त्वपूर्ण छु? के मलाई लाग्छ कि म नै महत्त्वपूर्ण छु? प्रश्न गर्नुहोस्। त्यसपछि प्रश्न गर्नुहोस् कि किन मलाई म महत्त्वपूर्ण छु जस्तो लागिरहेको छ? त्यस्तै नै यो म भन्ने कुरा मलाई एउटै जस्तो लागिरहेको छ कि छैन? के मलाई यो एउटै जस्तो लागिरहेको म साँच्चै नै एउटै हो त अथवा त्यो अनेक हो? यसरी चिन्तन गरेर एकैछिन चिन्तन गर्नुहोस् र एकैछिन आरामपूर्वक आनन्दको अवस्थामा रहनुहोस्। यसरी चिन्तन गर्ने केही क्षण त्यसैमा मग्न रहने र यसरी भावना गरिसकेपछि आफूले पुण्य परिणामना गर्नुपर्दछ। यसरी गरेको खण्डमा हाम्रो ध्यान पनि हुन्छ, हामीले पुण्य पनि कमाउँछौँ। tene degi sembala lecha chi tegre र यसरी एकैछिन चिन्तन गर्ने र एकैछिन त्यसको उत्तरमा हामीले आफ्नो मनलाई छोड्नाले एक प्रकारको मनमा आनन्द र शान्ति पनि हामीले पाउने गर्दछौँ। chanju semju rimbo je mage banam ke gyuren je ke ba nyamba me barai gone gondo pela barai sho